जाँदैछु जडीबुडी पुग्यो हामी गाइजहरु हामी चाहिँ हेर्न बाटो यस्तो बिजोको छ नि बिजोकमा यस्तो हेर बाइक नतानेर हिँड्नु परिरहेछ के हो यो सरकार यार बाटो के हो बाटो यार यो ल ल ल ल घर आउनु गाह्रो छ अरे हाम्रो गाउँको घरको बाटो यस्तै हो तर जे हो नि हिलो भयो नि जे भयो नि अब गाउँमा त चाहिँ एकदम रमाइलो हुन्छ कि यस्तो अब हिलोमा पौडी खेल्दै जानु अब काठमाडौँ सहरमा अब झुलो देख्दैन यहाँ झुलो खेल्ने गइरहेछ हामी यस्तो हिलो रहेछ हामी माथिबाट जानुपर्ने तलबाट आएर बिजोक भयो बस पनि आइरहेछ यही बिहाल गाडी होला बस पनि आइरहेछ यहाँ कतै यस्तो पानी परेर हो कि यस्तो बिजोक छ गाईहरू ल हेर गाउँ जानु ल कहाँ सही छ र के हो भने यहीँ बसेर त हेलो बस्यो तान्छ जाँदैन जाँदैन हजुर बिजोक रमाइन्छ थाहै छ क्या लुगाको बाटो चाहिँ होइन यसरी गइरहेछ यो गाउँ छ कति रमाइलो छ हेर्नु न यी गाडी त गाउँ भने अब फ्रेस हावा नि कलरहरू हामी यहाँ नयाँ नयाँ ब्लग हाल्छौँ गाउँको छैन गएको होइन यति सोझो टाइमबाट हो गइरहेछ हामीले कलरहरू चाहिँ गइसक्यो कि हामी चाहिँ अब हिँडिरहेको कि अब बाइक चाहिँ तान्दै जान्दैन नि होइन हिँड्नु पऱ्यो जस्तै यस्तो बादल लगाइरहेछ होइन कति रमाइलो वातावरणहरू सफा गाउँमा त्यो सहरको त्यो गन्दाको हावा होइन खाएर बसेको यहाँ यस्तो आउनु त गाउँमा आउँदा त यस्तो रमाइलो भइरहेछ कि यस्तो रमाइलो फिल भइरहेछ कि हावा पनि कति मिठो वाउ ल तपाईँहरूले देख्न सक्नुहुन्छ है बाटो हेर न बाटो बिजोक छ बिजोक छ अनि हिँड्यो नि यार यस्तो हिँड्नु परिरहेको छ हेर न यस्तो यस्तो बाटो हेर न ल ल कति चिप्लो हो यो बाटो हेर न अयो के घाँस भन्छ यार तपाईँहरूतिर हाम्रो त खर होइन यो यस्तो चिप्लो छ म कतिचोटि लड्छु यो कति राम्रो छ काली चाहिँ के गायो कि काली देखिनु भयो तपाईँले हाम्रो गाउँमा यस्तो काली पालन गर्छ ढुकुर पनि छ हजुर तर अब टक्का काली समात्नु जाममा खाने हो काली चाहिँ भयो भाले बेच्ने हो र होइन होला यस्तो छ भाइ गाई बाटो तारा छ अनि पाला गाईहरू भिडेर ल पारी यस्तो भिड छ यस्तो ठाडै गरेर गरेछ जिन्दगी यस्तो छ गाईहरू हामी चाहिँ अब घर आइपुग्नु लाग्यो है अब तपाईँहरूलाई हामी घर जाँदैछौँ ल
ल ल ल ल बाटो बाटो